आज पनि हामी चाहिँ यहाँ चर्चको माथि छौँ अनि नानीहरूसित अर्को सन्डेको लागि चाहिँ प्र्याक्टिस भइरहेको छ. नानीहरू आज घटेर तिनजना मात्रै छ अन्त आज हामी के प्र्याक्टिस गर्दैछौँ गरिरहेका छौँ. सबग्रक मेसवक अभिनन्दकहरू प्रहरू रेडी. ओके वन टू थ्री स्टार्ट. Wonders of Jesus' love. Sing high, sing low, singing absolutely everywhere I go. Sing high, sing low, singing absolutely everywhere I go. Yes, statue, Lily. Statue. What's the statue? What's the statue? अनि आज जसवाले कुन चाहिँ गीतमा प्र्याक्टिस गरेको छ जसवा भन रवि हो. अच्छा